नमस्ते, स्वागत है युवादन। म सन्तोष भट्टराई, ब्लग नेपालमा। आज चाहिँ हामी यो माघ महात्म्य भनेकाहरू चाहिँ व्रतालुहरू चाहिँ यहाँ र थाहा होला नि त, होइन? कहाँ जान्छन् भनेर शाली नदी जाँदैछौँ। आउनुहोस्, यहाँलाई पनि शाली नदीको यात्रा गराउन चाहन्छु। शाली नदीका बारेमा यहाँलाई धेरै किंवदन्तीहरू सुन्नुभएको होला, र शाली नदीमा अहिले भिड छ यो महिनाभरि नै। स्वस्तानी व्रत बसेका अनि स्वस्तानी कथा पढ्नेहरू एकपटक शाली नदी दर्शन गर्न पुग्दछन्। हामी पनि आज दर्शन गर्नका निम्ति शाली नदी जाँदैछौँ, र यो भ्लगमा आज शाली नदी जाँदाखेरिका बाटाका पलहरू, त्यसै गरी यहाँहरूलाई म शाली नदीको आसपासमा भएका गतिविधिहरू पनि देखाउनेछु। आजको भ्लग शाली नदी सेरोफेरो है त। भ्लग नेपाल यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। तपाईँको साथमा छु म, सन्तोष भट्टराई। मित्रहरू, अहिले चाहिँ शाली नदी आइपुगिसकेका छौँ हामी। गाडी पार्किङ गरेर आइयो है। यहाँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पार्किङ एरिया हो। अरू बेला त यो खाली ठाउँ हो। यो मेलाको बेलामा चाहिँ यहाँ पार्किङ गर्ने सुविधा दिया हुन्छ भनौँ न। अब खुला सडकमा राख्नु साटो, आफ्नो सडक जग्गा चाहिँ काम गर्ने केटाहरूलाई चाहिँ दिया हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, अब त्यो साँखु चोकबाट हामी शाली नदी मन्दिरतिर आउँदाखेरि चाहिँ सडकको देब्रेपट्टि ट्राफिकले जहिले पनि बाइपास गरिदिन्छ कि। मन लागे सिधा अगाडि जान दिन्छन्, मन लागेन भने दिँदैनन्। अब मेला महोत्सव भनेपछि साइड साइडमा यो पसलहरू खोल्ने त हामीले थाहा भएकै कुरा हो। यो दुई पाङ्रे सवारी साधनहरू चाहिँ पार्किङ गर्ने स्थान अनि पूजा सामग्रीहरू चाहिँ किन्ने ठाउँहरू पनि यहाँ देखिन सकिन्छ। ओके, यो चाहिँ मन्दिरमा चाहिँ यसरी माधव नारायणमा पूजा गर्न जाने व्रतालुहरू। यो मेन मन्दिर जाने बाटो, अहिलेको मेलालाई टार्गेट गरेर नै यो सटरहरू बनेका हुन्। यो एक महिने मेला पछि यो ठाउँमा आउने हो भने चाहिँ सुनसान हुन्छ। गाडी हर्न पनि बजाउनु पर्दैन, यो सडकमा जाँदा ब्रेक पनि लाउनु पर्दैन। तर अहिले भने चाहिँ भिड यहाँहरूले देख्न सक्नुहुन्छ, कस्तो भिड छ है। ओके, यो सस्तो बजार पसलहरू पनि हुन्छन्। लुगा पसल छ, खेलौना पसल छ, होइन? त्यसपछि किचनका सामग्रीहरू छन्, सस्तो पाइन्छ। यो सामग्रीहरू चाहिँ सस्तो पाइन्छ है। मित्रहरू, यतिखेर म साँखुको यो मन्दिर, शाली नदीमा रहेको मन्दिरमा आइपुग्दैछु। यहाँहरूले पछाडि भक्तजनहरूलाई देख्न सक्नुहुन्छ, भक्तजनहरू आइ पनि रहनु भएको छ है। रूपाजी अनि प्रेमजीजू, म हामी तिनजना मात्रै छौँ यो वर्ष। आई डोन्ट नो, हरेक वर्ष धेरै हुने, तर योपालि थोरै थोरै छौँ। विभिन्न सामग्रीहरू चाहिँ बेच्न राखिएको छ यहाँ, र यहाँहरूले पनि उक्त सामग्रीहरू चाहिँ किन्न सक्नुहुन्छ। महँगो सस्तो भने त्यस्तै हो, क्वालिटी भनेको मेलामा बेच्न राखेको सामग्रीको 100% क्वालिटी अस्वर गर्न सकिँदैन नि त, होइन र? आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। श्रीकृष्ण सुधामृत सेवा संस्था नेपाल, यो नयाँ देखियो यहाँ। ओके, श्रीकृष्ण प्रणामी सेवा आश्रम साँखु शाली नदी, यो चाहिँ यहाँ पूजाआजा गर्ने ठाउँ रहेछ। प्रवचन सुन्ने हल नै रहेछ, कत्रो ठुलो, नयाँ देखियो है। ओके, प्रवचन दिइरहनु भएको छ माताजीले।
बाचेर आउनुहुन्छ उहाँ। आज साली नदी अब जुन मेन मन्दिर हो मन्दिर नजिक आइपुग्न आँट्यौँ हामी चाहिँ है। अब यहाँहरूले देख्नुहुन्छ पसलहरू यस्ता भित्र सटर भए पनि बाहिर यसरी बेच्न राखिएको छ। यो फलामका भाँडाकुँडा कराई सेल पकाउने भाँडो है यो तितौरा बेच्ने पनि विभिन्न परिकारका विभिन्न स्वादका तितौराहरू पनि छ है। यहाँले देख्नु सक्नुहुन्छ ल विभिन्न रेस्टुरेन्टहरू पनि छन् है यहाँ खाने खानाको लागि सहकारी भोजनालय यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ मन्दिर परिसर आइपुग्यो। अब यो चाहिँ मन्दिर परिसर मुख्य मन्दिर हो यो साँखुको स्वस्थानी माताको मन्दिर जुन हामीले समाचारहरूमा देख्छौँ अनि जुन हामीले पूजाआजा गर्नका निम्ति आउँछौँ नि मेन त्यो मन्दिर चाहिँ यो हो। अब अहिले व्रतालुहरू चाहिँ यहाँ लाइन बसेर मन्दिर दर्शन गर्नका निम्ति तयार हुनुहुन्छ। यहाँले देख्न सक्नुहुन्छ व्रतालुहरू यहाँ लाइनमा हुनुहुन्छ है। यो मन्दिर परिसर प्रहरीको सुरक्षा पनि छ। यो चाहिँ मन्दिर जीर्णोद्धार अनि दाताहरूको चन्दा सङ्कलन स्थल हो। यो जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ स्याली नदी लेखिएको त यो भित्र चाहिँ अखण्ड ज्योति यज्ञ भवन रहेको छ। यो 2048 सालदेखि अखण्ड ज्योति चाहिँ बलिरहेको छ है। दाताहरूले चाहिँ यहाँ आएर आफू खुसीले आफ्नो गच्छे अनुसार दान पनि गर्ने गर्दछन्। यो मन्दिरको पूर्वपट्टि रहेको शिवलिङ्ग रहेको छ। यो एक महिना व्रत बसुन्जेल अखण्ड भजन कीर्तन पनि हुन्छ। यहाँ विभिन्न व्यक्तित्वहरू आएर यो कीर्तनमा सहभागिता जनाउन सक्नुहुन्छ। मन्दिर नजिकै धुनी जगाएर बसेका विभिन्न बाबाहरू पनि देख्न सकिन्छ। स्वस्थानी व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रत पर्व हो। यो पर्व पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाहअनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी श्री स्वस्तानी व्रत बसेको र चिताएको पूरा भएको विश्वासमा श्री स्वस्तानी व्रतकथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। स्वस्तानी व्रतकथामा उल्लेख भएअनुसार महादेवकी पत्नी सतीदेवीले आफ्ना पतिलाई बाबुले गरेको अपमान सहन नसकी यज्ञ कुण्डमा प्राणत्याग गरेपछि हिमालय र मेनकाकी छोरी पार्वतीका रूपमा उनको जन्म भएको हो। पार्वती सानै उमेरदेखि नै महादेव पति पाउने कामना गरिरहन्थिन्।
विवाह योग्य भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने कुरा थाहा पाएपछि पार्वती भागेर अनकन्टार वनमा गई महादेवको ध्यान गर्न लागिन्। यसबाट खुसी भएर महादेवले आफूलाई पतिका रूपमा पाउन विष्णुले भनेअनुसार गर्न सल्लाह दिए। विष्णुले महादेव पति पाउन श्री स्वस्तानी व्रत गर्ने सल्लाह दिएपछि पार्वतीले विधिपूर्वक एक महिनासम्म स्वस्तानीको व्रत गरेकोमा उनले महादेव पति पाएको विश्वास गरिन्छ। व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्मग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रत कथा प्रचलित हुँदै आएको छ। यो चाहिँ अब सुरक्षाको निम्ति क्लोज सर्किट क्यामेराबाट चाहिँ सबैतिर निगरानी भइरहेको छ। यो अब यति पनि प्रायोजन गर्नु परे रहेछ, अवस्था दुःखदाय छ है। यो मन्दिरबाट यसरी खुड्किला ओर्लेर तल दर्शन गर्न नआउन जानलाई चाहिँ कुण्डपट्टि बनाइएको छ। अहिले चाहिँ व्यवस्थित गरेको छ, यहाँ पुरुषले कपडा फेर्ने ठाउँ बनाएको छ, त्यसै गरी नयाँ पनि उभिने ठाउँ बनाएको छ। यो ठुलो शिला छ यहाँ मन्दिर यो खोलाको बिचमा, अब अहिले पानी त प्रिजर्भ गरेको छ होइन, यो शिलालाई पूजा गर्ने चलन छ। सफा छ पानी चाहिँ है, अब नुहाउनको लागि विभिन्न व्यक्तिहरूले यहाँ नुहाउनुहुन्छ। अब यो पानी यसरी यहाँ आउँछ, त्यो शिला मैले भनेको चाहिँ यही हो। यसको महिमा के छ, यहाँ गुरु कोही हुनुहुन्छ भने म सोध्छु है। त अब श्रीमान, म धनकुटा जिल्लामा जन्मी हुर्की गरेर अहिले 5 वर्ष अगाडिदेखि काठमाडौँ आएर बसेको, मेरो नाम झमकलाल दाहाल हो। अहिले म यसो धार्मिक परम्परामा विशेष गरेर आस्था आस्तिक पातामा मन राख्ने भएको हुनाले अहिले साली नदीको बगरमा यो स्वस्तानीको मेला भएको कारणले यसो ब्राह्मणको आचरण गरेर बस्दै गरेको। यहाँ साली नदीमा धार्मिक परम्परा अनुसार पहिले हामीले स्वस्तानी कथा पौराणिक पुराण कथा सुने अनुसार यहाँ चाहिँ श्री स्वस्तानी देवीलाई अपराध गरेका हेला गरेको कारणले चन्द्रावती भन्ने रानी नवराज रानी राजाकी रानी जेठी रानी तर स्वस्तानीले अपराध गरेको कारणले लावण्य देशमा जान खोज्दा खोज्दै जान आर्ता टोलेहरूलाई नै अपराध गरेको कारणले बिचैमा दुर्घटना परेर साली नदीमा डुबेको कुरा हामीले कथामा सुन्न पाएका छौँ। साली नदीमा अनि धेरै पानीमा दबेर दुःख पाएर चन्द्रावतीले बसेर केही दिनपछि कपिल देवीको कपिल मुनिहरूको उद्धारका कारणले कपिल मुनिहरूले उद्धार गरेर अनिखेर यहाँ यस्तो घटना भएको कुरा नवराजलाई सुनाएर नवराजले खोजी गर्न आउँदाखेरि मान्छे र हिलोको केही पत्तो नपाएर एउटा जिनिस झिकेर पाखा राखेर पछि सोद्धै जाँदाखेरि चन्द्रावती नवराजकै जेठी रानी रहेछन्। हामीले धार्मिक परम्परामा त्यही सुन्न पाएको छ। हामीले एउटा विश्वास के भने स्वस्तानी देवी परम्परा धार्मिक पौराणिक कथा अनुसार स्वस्तानी देवी भने एउटा साक्षात देवी हुन्। हामीले सेवा गरिसकेदेखि उहाँले हामीलाई मेवा दिने हो, हामीले सके सेवा गर्नुपर्ने स्वस्तानी देवीको। हिजो आज यो पौख शुक्लदेखि माघ शुक्लसम्म स्वस्तानी देवीको 1 महिनासम्म आराधना गर्नुपर्ने हामीले त्यही परम्परा सुनेका छौँ। त्यसैले मान्यता गर्ने अनुसारले नवराज गोमा ब्राह्मणी भने नवराजकी गोमा हुनुहुन्छ, उहाँले चाहिँ धेरै स्वस्तानीको आराधना गरेको कारणले अनि पछि चन्द्रावतीको नि कल्याण भयो, नवराजको नि कल्याण भयो। हामीले श्री स्वस्तानी देवीको चाहिँ अझै पनि हामीले पनि विश्वासका साथ मान्यता गर्नुपर्छ भन्ने
मेरो यही धारणा छ। धन्यवाद। गुरुले यत्रो अर्थ लगाइदिनु भयो हामीलाई आजको यो समयमा, होइन गुरुबाट चाहिँ एउटा टीका चाहिँ ग्रहण गरौँ। ल तुम आयुषन भव पुत्रवान भव चिरंजीवी यशस्वी भव विद्यावान भव गुरु वृत्ति कारण व्यापार भव भव तेजस्वी भव शत्रु दल बदल यहाँ आएपछिको पीडा भनेको चाहिँ यो स्पिकर माइकले बहुत साउन्ड पोल्युसन हुन्छ, त्यो चाहिँ किन चाहिँ गर्छन् आई डोंट नो। अब यो अहिलेको समयमा यसो गुरुहरूबाट दुई शब्द राम्रो पवित्र कानमा पार्न पायो भने पुण्य हुन्थ्यो भन्ने सोच हो, तर माइकले चाहिँ साउन्ड पोल्युसन चाहिँ भयङ्कर छ है। ओ ल, धर्ममा विभिन्न आस्था चर्चा परिचर्चा है, यत्रो मेहनत गरेर बसेर हनुमान पवन पुत्र हनुमान एउटा तल है एउटा माथि बसिरहनु भएको छ हौ, अगाडि प्रतिमा बनाएर ए त्यहाँ पैसा हाल्ने ठाउँ रहेछ। बजरङ बोलीको भक्त हुनुहुन्छ जस्तो छ है। विभिन्न भक्तहरूले आफआफ्नो सोच, आफआफ्नो शैली, आफआफ्नो प्रकार। मैले बजरङबोलीलाई भेटेँ नि यहाँ, तपाईँहरूले देख्नुभयो होला है, मुखलु गर्नु हुँदो रहेछ उहाँले। अब मैले भिडियो खिचेँ भनेर होला, यो तल चाहिँ पैसा राख्ने जग छ भनौँ, अनि त्यो जगमा चाहिँ पैसा हाल्नु हुँदो रहेछ, छुनु हुँदो रहेछ उहाँले। अनि अब मास्क लगाउनु भएको छ, टन्न लगाएर त्यो टन्न मास्क लगाएकोमा अब भित्र को छ? धर्म हो, आस्था हो, सबैले धर्म आस्था अनि कमाउने भाँडो बनाएकै हुन्छ, र यो आस्थाले नै टिकेको यो संसार हो। यो आस्थाले टिकेको संसारमा धार्मिक सहिष्णुता अनि एकता कायम राख्नुपर्छ भन्दछु। अहिले यतिखेर हामी चाहिँ यो माधव नारायण व्रत तथा शालिनी नदी सुधार समिति सहयोग सङ्कलन केन्द्र दुई नजिक भएको भएर यो साउन्ड पोल्युसन चाहिँ व्यापक छ। साँखु बजार मुन्तिर शालिनी नदी बग्छिन्, नदी किनारामा महादेव, स्वस्थानी, गणेश, नाग नागिनी, हनुमान, बद्रीनाथ, बासुकी आदिका मूर्ति छन्। यही नदीमा स्वस्थानी मेला लाग्छ। हिन्दू शास्त्र अनुसार विष्णुले पार्वतीलाई स्वस्थानी माताको व्रत बस्ने विधि सिकाए। पार्वतीले नदी किनारामा व्रत बसेर स्वामी स्वरूप महादेव पाइन्। त्यसैले शाली नदी क्षेत्रमा माधव नारायणको प्रतिमा साक्षी राखी व्रत बस्ने चलन छ। व्रत महिना दिनसम्म चल्छ। धर्म, ईश प्राप्ति, सुस्वास्थ्य र पारिवारिक सुख एवं शान्तिका लागि व्रत बस्ने चलन छ। स्वस्थानी व्रत कथा अनुसार उहिल्यै चन्द्रावती खसेको नदी नै शाली नदी हो। नेपाल भाषामा नाको अर्थ पानी र दीको अर्थ रोकिएको ठाउँ हो। संस्कृतिविद सक्वाका अनुसार चन्द्रावती खस्ता नदी रोकिएको थियो। लाखौँले स्वस्थानी मेला भर्छन्। महिला र पुरुष महिना दिन लामो उपवासमा बसेका हुन्छन्। उनीहरू एकसाक मात्र खान्छन्। बिहान नुहाउने, गणेश पूजा गर्ने, दिउँसो नित्य पूजा सकेर साँखुका 108 ठाउँमा जल चढाउँछन् अनि साँझमा शाकाहारी भोजन गर्छन्। मित्रहरू, हरेक वर्ष भक्तजनहरू चाहिँ बढ्दै जानुभएको छ। कोभिडको बेलामा पनि यतिकै भिड थियो। यो मन्दिर परिसरमा चाहिँ शनिबार अत्याधिक भिड हुने गर्दछ, तर अरू बार चाहिँ शनिबारको तुलनामा अलिक कम नै भिड हुन्छ। व्यवस्थित पार्किङ अनि खानेकुराको सुविधा यहाँको यो प्रमुख आकर्षण हो। मेरो पछाडि स्वस्थानी मन्दिरको प्रमुख मन्दिर यहाँले देख्नु भएको छ, स्वस्थानी माताको मन्दिर। र तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने चाहिँ मैले यहाँलाई देखाइहालेँ, चाबेल अनि साँखु चोकबाट यहाँ मन्दिरमा आउन सक्नुहुन्छ। अब यताबाट पूर्वतिर लाग्नु भने चाहिँ
नगरकोट हुँदै बाहिरिन सक्नुहुन्छ, फेरि फर्केर चाबेली हुँदै यहाँहरूले आफ्नो गन्तव्य पनि पुग्न सक्नुहुन्छ। यो मन्दिरको महिमा आज मैले यहाँहरूलाई सुनाएँ, मन्दिरको महिमा यहाँहरूलाई बताएँ, के कति जाने मैले किंवदन्तीमा अनि पढेका कुराहरू बुझेका कुराहरू यहाँलाई सुनाएँ। कमेन्टमा लेख्न नभुल्नुहोला। भ्लग नेपालबाट आजलाई म सन्तोष भट्टराई यो स्वस्तानी मन्दिर साँखुको यात्रा एमै टुङ्गाउन चाहन्छु। आगामी दिनमा फेरि विभिन्न भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।